फ्रेन्ड्स, आज हामी गर्नेवाला छु एक्सरसाइज 4.1 को क्वेसन नम्बर 2 र क्वेसन नम्बर 2 मा पनि चारवटा क्वेसन छ, 4वटा क्वेसन छ र यो 4वटै क्वेसन हामी सल्भ गर्नेवाला छु। क्वेसन नम्बर 2 को फर्स्टमा हेरौँ। क्वेसन नम्बर 2 मा भन्दैछ रिप्रेजेन्ट द फलोइङ सिचुएसन इन द फर्म अफ क्वाड्रेटिक इक्वेसन। द्याट मिन्स जति यो क्वेसन छ चारवटा क्वेसन यसलाई क्वाड्रेटिक इक्वेसनको फर्ममा बनाउनु पर्यो। अब क्वाड्रेटिक इक्वेसनको जेनरल फर्म हामीलाई थाहा छ। जेनरल फर्म हुन्छ क्वाड्रेटिक इक्वेसनको ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टू 0। त्यो फर्ममा चाहिँ मैले क्वेसन पढेर इक्वेसन बनाउनु सक्नु पर्यो। अब क्वेसन नम्बर 1 मा के छ? द एरिया अफ रेक्टेंगुलर प्लट इज 528 मिटर स्क्वायर। द्याट मिन्स मलाई एरिया दिएको छ 528 मिटर स्क्वायर। द लेन्थ अफ प्लट इन मिटर इज 1 मोर देन ट्वाइस इट्स ब्रेथ। द्याट मिन्स ब्रेथ भन्दा चाहिँ लेन्थ चाहिँ डबलको नि अझै 1 बेसी। We need to find the length and breadth of the plot. That means we have to find length and breadth of the plot. अब यो कस्तो खालको हुन्छ होला हेरौँ। क्वेसन नम्बर 2 को 1 एक्सरसाइज 4.1 एक्सरसाइज 4.1 को क्वेसन नम्बर 2 को 1। अब यहाँ हामीलाई थाहा छ यसको जेनरल फर्म हुन्छ, यो त अस्ति मैले भनि पनि सकेको छु, ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टू 0। ए र बी मा नम्बर हुन्छ, यहाँ भेरिएबल छ खाली x मात्रै। यो छ लिनियर क्वाड्रेटिक इक्वेसन इन सिंगल फर्म, दैट इज x इन वन भेरिएबल। अब क्वेसन नम्बर 2 को 1 मा लेन्थ र ब्रेथको कुरा चाहिँ हामीलाई थाहा छ। एरिया अफ रेक्टेंगलको जहिले पनि लेन्थ इन्टु ब्रेथ हुन्छ। क्वेसन नम्बर 1 मा मेरो यहाँ गिभनमा के छ त्यो लेख्नु पर्यो। गिभनमा यहाँ हामीले देख्छ एरिया अफ रेक्टेंगल। एरिया अफ रेक्टेंगल गिभन छ, मेरो छ 528 मिटर स्क्वायर। त्यस्तै गरेर लेन्थ र ब्रेथ एकोर्डिङ टु क्वेसनमा हेर्नु पर्यो भने मैले कुनै एउटा लेन्थलाई x मान्नु सक्छु, ब्रेथलाई पनि x नै मान्नु पर्यो यसको कन्डिसनमा। किन मेरो दुईटा भेरिएबलमा यो इक्वेसनै छैन, क्वाड्रेटिक इक्वेसन छ ओन्ली इन सिंगल भेरिएबल दैट इज x। त्यही कारण मैले लेन्थलाई नि x मान्नु सक्छु, ब्रेथलाई नि x मान्नै पर्यो। टेकिङ ब्रेथ चाहिँ मैले x माने, x मिटर भनौँ। त्यस्तै गरेर मैले लेन्थलाई मान्नु पर्यो। यहाँ एकोर्डिङ टु क्वेसनमा हेर्नु पर्यो भने लेन्थ चाहिँ भन्दैछ 1 मोर देन ट्वाइस इट्स ब्रेथ। द्याट मिन्स लेन्थ विल बी यो भन्दा ट्वाइस। द्याट मिन्स लेन्थ चाहिँ ट्वाइस हुनु पर्यो ब्रेथ भन्दा। द्याट मिन्स 2x मा अझै 1 बेसी, 2x प्लस 1 मिटर। लेन्थ यति भयो। वी निड टु फाइन्ड मैले फाइन्ड गर्नु पर्यो। वी निड टु फाइन्ड लेन्थ एन्ड ब्रेथ। वी निड टु फाइन्ड लेन्थ एन्ड ब्रेथ अफ द प्लट अफ रेक्टेंगल। अब यो प्रुफ यस एरिया अफ रेक्टेंगल हामीलाई थाहा छ। एरिया अफ रेक्टेंगल भनेको मेरो लेन्थ इन्टु ब्रेथ हुन्छ। अब एकोर्डिङ टु क्वेसनमा हेर्नु पर्यो यहाँ लेन्थ मेरो कति छ 2x प्लस 1 छ, ब्रेथ छ मेरो x, एरिया टोटल छ मेरो 528 मिटर स्क्वायर। द्याट मिन्स एरिया अफ रेक्टेंगल 528 र एरिया अफ रेक्टेंगल भनेको लेन्थ इन्टु ब्रेथ। अब यो हुन्छ मेरो 2x इन्टु x, 2x स्क्वायर 1 इन्टु x, x यो यता हुँदा माइनस 528 इज इक्वल टु 0। द्याट मिन्स अब यहाँनिर मैले यहाँ a को प्लेसमा मेरो आयो 2, b को प्लेसमा यहाँ केही छैन भने 1, c को प्लेसमा माइनस 528। देयरफोर a को प्लेसमा 2, b को प्लेसमा 1 र c को प्लेसमा छ मेरो माइनस 528। यहाँबाट मैले लेन्थको एक्ज्याक्ट भ्यालु, ब्रेथको एक्ज्याक्ट भ्यालु निकाली बस्नु पर्दैन। यसमा चाहिँ जस्ट मैले इक्वेसनको फर्ममा रिप्रेजेन्ट मात्रै गर्नुपर्छ, एक्ज्याक्ट भ्यालु निकाली बस्नु पर्दैन। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 मा के छ?
क्वेसन नम्बर 2 मा भन्दैछ द प्रडक्ट अफ टु कन्जिक्युटिभ पोजिटिभ इन्टिजर इज 306। प्रडक्ट भन्ने बित्तिकै मल्टिप्लिकेसन, टु कन्जिक्युटिभ भनेको चाहिँ एउटादेखि अर्को, द्याट मिन्स 1 देखि 3 आयो भने 3 देखि 5 आउँछ, 5 देखि 7 आउँछ। हो त्यही एउटै सिन्क्रोनाइजेसनमा जानु, त्यसलाई चाहिँ कन्जिक्युटिभ भन्छ। तर त्यो चाहिँ कस्तो हुनु पर्यो, पोजिटिभ इन्टिजर, पोजिटिभ हुनु पर्यो, नेगेटिभ चाहिँ हुनु भएन। यसको टोटल भ्यालु चाहिँ मेरो 306। वी निड टु फाइन्ड द इन्टिजर, द्याट मिन्स इन्टिजर चाहिँ कति हुन्छ, त्यसको इक्वेसन कस्तो हुन्छ त्यो मैले फाइन्ड गर्नु पर्यो। अब कन्जिक्युटिभ इन्टिजर, पोजिटिभ इन्टिजर, द्याट मिन्स क्वेसन नम्बर 2 मैले लेट गर्नु पर्यो, लेट टु कन्जिक्युटिभ भन्दैछ, द्याट मिन्स द फर्स्ट कन्जिक्युटिभ, लेट द फर्स्ट कन्जिक्युटिभ positive integer b मैले x माने and the second दुईटाको कुरा छ, and the second consecutive positive integer b x plus 1, that means अर्को अझै थर्ड भने नि x plus 2, अझै उता भने नि x plus 3, x plus 4 हुँदै जान्छ, तर दुईटाको कुरा छ। सपोज यो 2 भयो भने यहाँ मेरो 2 plus 1 3 हुनसक्छ, द्याट मिन्स सबै यो पोजिटिभ हो, नेगेटिभ कुनै पनि छैन। अनि अर्को टोटल चाहिँ यसको चाहिँ प्रडक्ट गर्दाखेरि चाहिँ एकोर्डिङ टु क्वेसनमा यो दुईटा चाहिँ मेरो प्रडक्ट गर्दाखेरि चाहिँ x plus 1, यो दुईटा प्रडक्ट गर्दाखेरि मेरो हुँदैछ 306। द्याट मिन्स यसलाई इन्टु गर्नु पर्यो, x इन्टु एक्स स्क्वायर प्लस x 1 जा x, यो उता भन्दा माइनस 306 इज इक्वल टु 0 हो। द्याट मिन्स यो मेरो इक्वेसन भयो, जेनरल इक्वेसन। यसलाई यति राख्दै पनि भयो, यसको मेरो a को भ्यालु 1 छ, b को पनि 1 छ, c को चाहिँ माइनस 306। त्यस्तै गरेर क्वेसन नम्बर 3 मा हेरौँ, रोहन मदर इज 26 इयर ओल्डर देन हिम, द्याट मिन्स रोहन र उसको मदरको कुरा छ। रोहन भन्दा चाहिँ उसको मम चाहिँ 26 इयर्स ओल्डर छ। द प्रडक्ट अफ देयर एजेस, द्याट मिन्स दुईजनाको चाहिँ प्रडक्ट, द्याट मिन्स मल्टिप्लाई गर्दाखेरि चाहिँ इन इयर्स 3 इयर्स फ्रम नाउ, द्याट मिन्स आजदेखि चाहिँ 3 वर्ष उता, आफ्टर 3 इयर्स फ्रम नाउ विल बी 360। र दुईजनाको एज चाहिँ अहिलेदेखि 3 वर्ष बादमा गएर प्रडक्ट गर्दाखेरि गर्नु पर्यो भने 360 हुँदैछ। प्रडक्टमा प्रडक्ट 360 हुँदैछ। वी वुड लाइक टु फाइन्ड रोहन्स प्रेजेन्ट एज, द्याट मिन्स रोहनको अहिलेको प्रेजेन्ट एज चाहिँ कति हुन्छ त्यो मैले फाइन्ड गर्नु पर्यो। र क्वेसन नम्बर 3 को मैले रोहन र उसको मम हो, द्याट मिन्स एकोर्डिङ टु क्वेसनमा डाइरेक्टली मैले गर्न सक्छु। एकोर्डिङ टु क्वेसन रोहन एज bx, रोहन एजलाई मैले x माने र रोहनको मदरको एज चाहिँ 26 इयर्स ओल्डर, द्याट मिन्स रोहन्स मदर एज विल बी x प्लस 26 इयर्स, यो चाहिँ मेरो x इयर्स, यो चाहिँ x प्लस 26 इयर्स। अब आफ्टर 3 इयर्स भन्दैछ, आफ्टर 3 इयर्स रोहन एज कति हुन्छ, रोहन एज विल बी, अघि यहाँ अहिले प्रेजेन्ट एज चाहिँ x छ, त्यसको प्रेजेन्ट x प्लस 26 छ, तर आफ्टर 3 इयर्स चाहिँ रोहनको एज हुन्छ x प्लस 3 इयर्स। त्यस्तै गरेर आफ्टर 3 इयर्स रोहन्स मदर एज विल बी, अघि मेरो x प्लस 26 इयर्स थियो रोहन्स मदर एज, अब आफ्टर 3 इयर्स द्याट मिन्स 3 वर्ष अझै उता जाँदा मेरो कति हुन्छ x प्लस 26 मा अझै 3 जोड्नु पर्यो, यो हुन्छ x प्लस 29 इयर्स, x प्लस 29 इयर्स। अब यो दुईटाको प्रडक्ट गर्दाखेरि चाहिँ कति हुँदैछ क्वेसनको एकोर्डिङमा, देयरफोर x प्लस 3 र x प्लस 29 को प्रडक्ट गर्दाखेरि चाहिँ मेरो हुँदैछ 360। अब यो
x ले x + 29 लाई इन्टु फेरि 3 ले x + 29 लाई इन्टु गर्नु पर्यो। अब x * x x² + 29 * x 29x 3 * x 3x + 3 * 29 हुन्छ मेरो 3 9 जा 27 3 2 जा 6 7 8 = 360। अब यहाँबाट मैले x² प्लस त्यो 32x हुन्छ 32x = 360 एउटा जाँदा माइनस 87 x² प्लस 32x यो माइनस गर्दा हुन्छ मेरो 273 x² प्लस 32x माइनस 273 = 0। अब मैले यतिकै छोड्दा हुन्छ यसलाई यहाँबाट गर्नु सक्छु। रोहन एज निकाल भन्दैछ। रोहन एज मैले x मानेको छु। यहीँदेखि तिमीहरूले क्वाड्रेटिक इक्वेसन लगाएर भए पनि मिडल टर्म स्प्लिट गरेर निकाल्छ भन्दा पनि निकाल्दा हुन्छ र यतिमै छोड्दा नि हुन्छ किनभने यसमा ओन्ली इक्वेसन मात्रै निकाल्नु भनेको छ रिप्रेजेन्ट मात्रै गर्नुपर्छ। यहाँ मैले रोहन एजलाई मैले x इयर्स मानेको छु यतिकैमा राख्दा नि भयो। यसमा लास्टमा गएर x को भ्यालु निकाल्दा नि भयो। अब क्वेसन नम्बर 4 मा हेरौँ। अ ट्रेन ट्राभल्स एट अ डिस्टेन्स अफ 480 किलोमिटर एट अ युनिफर्म स्पिड। एउटा ट्रेनले 480 किलोमिटर डिस्टेन्स ट्राभल गर्यो ओभरअल डिस्टेन्स एउटा युनिफर्म स्पिड द्याट मिन्स एउटै मोसनमा। इफ द स्पिड ह्याड बिन 8 किलोमिटर पर आवर लेस र जब चाहिँ त्यो ट्रेनको चाहिँ स्पिड चाहिँ 8 किलोमिटर पर आवर लेस भयो भने चाहिँ इट वुड ह्याभ टेकन 3 आवर्स मोर। द्याट मिन्स 8 किलोमिटर पर आवर लेस भयो भने चाहिँ उसले अझै 3 घण्टा बेसी लिन्छ त्यही डिस्टेन्स कभर गर्नको लागि। वी निड टु फाइन्ड द स्पिड अफ द ट्रेन द्याट मिन्स वी हेभ टु फाइन्ड द स्पिड अफ द ट्रेन। अब हामीलाई थाहा छ यहाँ डिस्टेन्स दिएको छ 480 यहाँ स्पिड पनि दिएको छ। हामीलाई थाहा छ डिस्टेन्स = स्पिड इन्टु टाइम भन्ने फर्मुला थाहा छ। अब यहाँ गिभनमा के छ त्यो लेख पहिला। यहाँ मेरो गिभनमा टोटल डिस्टेन्स travel by train is equal to 480 किलोमिटर। अब according to question मा भन्दैछ if speed is 8 kilometer per hour less then it takes 3 hours more. That means 8 किलोमिटर पर आवर लेस अझै स्पिड भयो भने चाहिँ अझै 3 घण्टा बेसी डिस्टेन्स 480 किलोमिटर ट्राभल गर्नुको लागि त्यति चाहिन्छ। मैले फाइन्ड गर्नु पर्यो टु फाइन्ड द स्पिड अफ द ट्रेन मैले लेट गरेर युज गर्न सक्छु। लेट द स्पिड अफ द ट्रेन बी x। ट्रेनको मैले स्पिडलाई मैले x माने। एस वी नो डिस्टेन्स = स्पिड इन्टु टाइम याद छ। फेरि टाइम = डिस्टेन्स बाई स्पिड पनि बनाउन सक्छु मैले यसलाई यही तरिकाले बनाउन सक्छु। अब एकर्डिङ टु क्वेसनमा हेर्नु पर्यो भने फर्स्टमा त मेरो टोटल डिस्टेन्स 480 किलोमिटर ट्राभल गरेको छ। फर्स्ट केसमा हेरौँ टोटल डिस्टेन्स 480 किलोमिटर ट्राभल गरेको छ। डिस्टेन्स 480 किलोमिटर छ र मेरो स्पिड मैले भर्खर मैले मानेको छु x किलोमिटर पर आवर। देयरफोर टाइम = d/s यो मलाई याद छ। टाइम मेरो t नै भयो। यहाँ मेरो डिस्टेन्समा 480 छ स्पिडमा x टाइम द्याट मिन्स आवर्समा हुन्छ। यो मलाई इक्वेसन 1 मान्न सक्छु। त्यस्तै गरेर सेकेन्ड केसमा नि हुन सक्छ। यो सेकेन्ड केसमा अर्को के छ भन्दैछ स्पिड चाहिँ 8 किलोमिटर पर आवर लेस द्याट मिन्स स्पिड अघिको स्पिड
भन्दा चाहिँ मेरो अघि स्पिड मेरो x थियो, स्पिड 8 km/h लेस, that means speed will be 8 km/h less, that means -8 भयो. It takes 3 hours more, that means time चाहिँ मेरो time will be 3 hours more, अघिको भन्दा चाहिँ 3 बेसी, that means 480/x plus 3 hours. अब यसलाई मैले यस्तो मान्न सक्छु, यहाँ क्वेसन अकर्डिङ टु क्वेसनमा भन्दैछ टोटल मेरो डिस्टेन्स चाहिँ 480 किलोमिटर ट्राभल गर्दैछ. द्याट मिन्स मेरो आयो यहाँबाट x minus 8 480/x plus 3 is equal to 480. यो कुन चाहिँ फर्ममा छ? डिस्टेन्स इज इक्वल टु स्पिड इन्टु टाइम. डिस्टेन्स इज इक्वल टु स्पिड इन्टु टाइम. द्याट मिन्स यसलाई मैले एक्सबाट फेरि 480/x plus 3 गर्नु सक्छु, फेरि -8 लगाएर 480/x plus 3 is equal to 480 गर्नु सक्छु. अब एक्सले माथिलाई इन्टु हुँदा 480x/x plus 3, फेरि यो माथिकोलाई इन्टु हुँदा मेरो हुन्छ 3840/x प्लस माइनस -8 3 जा 24 is equal to 480. अब यो x क्यान्सल हुनसक्छ. यहाँबाट मेरो हुनसक्छ 480 प्लस यहाँनिर 3x हुन्छ र यो मैले 480 प्लस 3x यो त्यही सार्दा भयो. अब यो नेक्स्ट स्टेपमा 480 माइनस 24 गर्दा मेरो हुन्छ 456 प्लस 3x माइनस 3840/x इज इक्वल टु 480. अब यहाँबाट मैले गर्न सक्छु यो नम्बर एकै ठाउँ राख्न सक्छु. 3x माइनस 3840/x इज इक्वल टु 480, यो हुँदा जाँदा -456. अब त्यो माइनस गर्दा मेरो हुन्छ 3x माइनस 3840/x इज इक्वल टु 24. माइनस गर्दा 24. अब यहाँबाट मैले गर्न सक्छु क्रस मल्टिप्लाई 3x स्क्वायर माइनस 3840 फेरि एलएलआई इज इक्वल टु 24x. अब यहाँबाट 3x स्क्वायर यो यता हुँदा माइनस 24x माइनस 3840 इज इक्वल टु 0. अब यहाँ कमन तिनटालाई मैले 3 ले कमन लिन सक्छु. x स्क्वायर माइनस 3 8 जा 24 x माइनस 3 0 जा 0 3 8 जा 24 3 2 जा 6 7 8 3 1 जा 3 इज इक्वल टु 0. मेरो आयो x स्क्वायर माइनस 8x माइनस 1280 इज इक्वल टु 0. यो चाहिँ मेरो क्वाड्रेटिक इक्वेसनमा आयो ax स्क्वायर प्लस bx माइनस प्लस c इज इक्वल टु 0. यो जेनरल फर्ममा आयो. मैले यसलाई जस्ट रिप्रेजेन्ट मात्रै गर्दा भयो. यहाँ भन्दै थियो स्पिड अफ द ट्रेन. स्पिड अफ द ट्रेन मेरो x मान्नुपर्ने थियो, त्यही मैले x मानिहालेँ. यहाँबाट नि तिमीहरूले अझै उता गर्नु पनि सक्छौ, x निकाल्नु पनि सक्छौ. त्यहाँबाट उता तिमीले आफै ट्राई गर्दा पनि भयो र यतिमै राख्दा नि हुन्छ. थ्याङ्क यू.